भोइस कतिको मन पर्छ? अनि तपाईहरुलाई भोइस अफ नेपालमा करण जाँदैछ भन्ने थाहा थियो कि थिएन? दुईजनालाई मात्रै? किन करणले सेयर नगरे होला अरु साथीहरुलाई चाहिँ? करणले हामीलाई सरप्राइज हुनुभयो त? सरप्राइज हुनुभयो। कस्तो लाग्यो करणको परफर्मेन्स? मलाई खुसी दिने तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो। आज किन लाग्छ मलाई यो जिन्दगी छोडिँदैछ। हाम्रो करण भाइ कतिको पढाइमा चाहिँ कतिको ट्यालेन्ट छ साथीहरूले भन्नुभयो। तर यस्तो हुन्छ भन्ने सोचेको थिइनँ मैले। सोच्नु भएको थियो म्यामलाई चाहिँ कस्तो लाग्यो आफ्नो स्टुडेन्ट गएर त्यहाँ पर्फर्मेन्स गर्नुभएको थियो होला, कतै धेरै एक्सपेक्ट गर्नुभएको थियो किन भन्दा जजले टर्न गर्नु मात्र ठुलो कुरो होइन, किन भन्दा स्टार्टिङ पोइन्ट उसले जुन गेन गर्यो यति धेरै पपुलारिटी अब कसरी म तिम्रो साथमा भोलि फुट्दैन तिमीलाई कसरी म तिम्रो अघि सुनाइजान्छु म मलाई भन्न आउँदैन मलाई पुग्न आउँदैन मलाई। हाम्रो करणको साथीहरू तपाईहरु करणको भोइस कतिको मन पर्छ? अनि तपाईहरुलाई भोइस अफ नेपालमा करण जाँदैछ भन्ने थाहा थियो कि थिएन? दुईजनालाई मात्रै? किन करणले सेयर नगरे होला अरु साथीहरुलाई चाहिँ? करणले हामीलाई सरप्राइज हुनुभयो त? सरप्राइज हुनुभयो। कस्तो लाग्यो करणको परफर्मेन्स? अरु हाम्रो करणको बारेमा कसैले के भन्नु मन छ? को कसलाई थाहा थियो? हैन दुईजना को कसलाई थाहा थियो? मलाई र मन्जिललाई। ओहो दुईजना साथीहरुलाई थाहा थियो? हात उठाउनुस् त। तपाईहरु दुईजनाले चाहिँ थाहा थियो, तीनजनाले चाहिँ हामीलाई चाहिँ सरप्राइज एउटा प्याकेज आउँछ भनेको थियो हैन, सरप्राइज त भयो। अनि एकदम ठुलो सरप्राइज एउटा प्याकेज आउँछ म्याम भनेको थियो, झ्याक्कै पाइहाल्यो। एक्सपेक्ट के गर्नु भएको थियो ल भन्नुस्, थाहा भएको साथीहरुले चाहिँ मिस मैले त धेरै एक्सपेक्ट गरेँ। के गर्नु भएको थियो? राम्रै गर्छ जस्तो लागेको थियो, राम्रै नै छ। योभन्दा अगाडि विगतमा यहाँ क्लासमा गीत गाएर सुनाउँदा कस्तो लाग्थ्यो करणले? हाम्रो करण भाइ कतिको पढाइमा चाहिँ कतिको ट्यालेन्ट छ साथीहरूले भन्नुभयो। साथीहरुको लागि डेडिकेट गर्न एउटा गीत ल साथीहरु
साथीहरूको लागि अनि फोर्समा हामी त उभिने साथीहरूको लागि यो विशेष तिमी नै यो मलाई माया गर्ने तिमी नै हो तिमी नै हो तिमी नै हो मलाई खुसी दिने तिमी नै हो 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 हेर मलाई समायो हात नछुटोस् हाम्रो डरियो साथ देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध पश्चाताप छैन पुरै यहाँ खुसी छौँ हामी छौँ जहाँ भन्नेले भनोस् गरोस् हाम्रो भाइहरूलाई जति जे छ मेरो तिमी नै हौ मलाई आफ्नो भन्ने तिमी नै हौ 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 साथै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु बहुप्रतिभा र आज मेरो साथमा हुनुहुन्छ एकदमै स्पेसल गेस्ट हुनुहुन्छ पक्कै पनि तपाईँ हाम्रै चिर परिचित द भोइस अफ नेपाल सिजन 3 को ब्लाइन्ड अडिसनबाट एकदमै राम्रो गायक भन्नुपर्छ अथवा पर्फर्मर भन्नुपर्छ एकदमै ट्यालेन्ट भएको ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ हामीसँग करण राई साथै उहाँको मम्मी हुनुहुन्छ र आज चाहिँ हामी विशेष गरी उहाँ अध्ययन गर्नुहुने स्कुल नमुना सेकेन्डरी स्कुलमा आएका छौँ त्यही सँगसँगै हाम्रो स्कुलको फाउन्डर पनि हुनुहुन्छ साथै स्कुल व्यवस्थापक समितिको अध्यक्ष पनि हुनुहुन्छ सबैजनालाई एकसाथ म स्वागत गर्न चाहन्छु कस्तो छ सन्चै हुनुहुन्छ हजुर सन्चै छ ओके भोइस अफ नेपालमा जानुभएको थियो है ब्लाइन्ड अडिसनबाट आउट हुनुभयो हजुर जुन तपाईँप्रति सबैजनाले आशा गर्नुभएको थियो है तपाईँको पर्फर्मेन्स भइरहँदा चाहिँ सबैजनाको मन ढुकढुक भइरहेको थियो कतिखेर टर्न हुन्छ जजहरू कतिखेर टर्न हुन्छ भन्दै अन्तिमसम्म पनि टर्न हुनु भएन यो जजहरूले जुन निर्णय गर्नुभयो तपाईँप्रतिको कतिको न्यायोचित छ जस्तो लाग्छ आफूलाई चाहिँ अब मलाई चाहिँ खासै नर्मलै लागिरहेको छ किनभने सायद चित्त बुझेन होला त्यही भएर एक्सेप्ट भएन जस्तो लागेर मलाई चाहिँ त्यही फिल लाग्छ अब त्यो तर यस्तो हुन्छ भन्ने सोचेको थिइनँ मैले सोच्नु भएको थियो म्यामलाई चाहिँ कस्तो लाग्यो आफ्नो स्टुडेन्ट गएर त्यहाँ पर्फर्मेन्स गर्नुभएको थियो होला कतै धेरै एक्सपेक्ट गर्नुभएको थियो होला है यस्तो छ हाम्रो करण चाहिँ अब हजुर यो बाबु चाहिँ म्युजिकमा निकै नै इन्ट्रेस्टेड हजुर साथसाथै पढाइमा पनि निकै राम्रो हजुर अनि वेल डिसिप्लिन अनेस्टी होइन हजुर साथीहरूसँग चाहिँ एकदमै मिल्ने हजुर म्युचुअल अन्डरस्ट्यान्डिङ भएको सबैसँग मिल्ने राम्रो स्टुडेन्ट हजुर र उसलाई चाहिँ बेसी अब यो म्युजिकमा चाहिँ इन्ट्रेस्ट हो र डेफिनेटली कुरा गर्नु पर्दाखेरि चाहिँ बाबु गएकै थाहा छैन कि हामीलाई किन भन्दा बाबुले चाहिँ योभन्दा अगाडि चाहिँ म्याम मेरो अब के अरे बाहिर ऊहरू कन्सर्टहरू भइरहेको थियो होइन जानु चाहिँ बाबु गइराख्ने अनि चाहिँ अब हाम्रो त मर्निङ क्लास हुन्थ्यो मर्निङ क्लासमा चाहिँ बाबु एब्सेन्ट हुन्थ्यो किन भन्दा उसको चाहिँ पढाइ साथसाथै उसको चाहिँ एक्स्ट्रा
सिङ्गिङतिर थियो होइन त्यसले गर्दाखेरि बाबु चाहिँ प्र्याक्टिसमा चाहिँ गइ नै रहेको थियो र पनि यो अहिले अडिसन राउन्ड चाहिँ हामीले अलिकति पछि थाहा पायौँ जुन चाहिँ अब हामीले नत्र अलिकति स्कुलले अझ सपोर्ट गर्न पाउँथ्यौँ उसलाई अलिकति गाइडेन्स गर्न पाउँथ्यो होइन बाबुले चाहिँ अब हुन्छ भन्ने थियो कहिले हुन्छ भन्ने चाहिँ अलिकति हामीलाई भनौँ न अब नोटिस चाहिँ अलि ग्यापिङ भयो होइन र पनि अब हिजो त्यो पर्फर्मर हामीले हेऱ्यौँ स्कुल सब टिम चाहिँ एकदमै खुसी किन भन्दा जजले टर्न गर्नु मात्र ठुलो कुरो होइन किन भन्दा स्टार्टिङ पोइन्ट उसले जुन गेन गर्यो यति धेरै पपुलारिटी अब सबैतिर छ नि त अहिले न्युजहरूमा त्यस पछाडि मिडियामा जति कुराहरू बाबुको भोइस सम्बन्धी हेर्दा त बाबु साँच्चैकै अब सानो देख्छु होइन सानोको पनि एउटा चाहिँ भोकल साउन्ड जुन चाहिँ राम्रो जुन चाहिँ सबै अब श्रोताहरूको मन छुने आज पनि अगाडि हाम्रो आजकै मिडियाहरू साथीहरू आउनुभएको थियो उहाँहरूले पनि बाबुको इन्टरभ्यू लिनुभयो निकै नै राम्रो क्या उहाँको फेरि थुप्रै गाना त्यहाँ त एउटा मात्रै गाना अब सुनाएको थियो भने आज 3-4वटा गानाहरू जस हाम्रो करण भाइले पर्फर्म गर्यो सबैलाई राम्रो होइन त्यो भएको भएर चाहिँ अझ फर्दर राम्रो गर्नुहोस् भन्न चाहिँ चाहन्छु मैले पक्कै पनि एकदमै राम्रो पर्फर्मेन्स थियो र जजहरूले पनि उहाँको पर्फर्मेन्स पछि जुन टर्न गर्नु भएन त्यसपछि उहाँले पनि रिग्रेट फिल गरिरहनु भएको थियो है हामी पनि भन्छौँ कि भोइसले यति राम्रो प्रतिभालाई गुमायो भोइसको स्टेजले होइन म त गुमाएको भन्दा पनि यसलाई चाहिँ त्यति धेरै ठुलो रूप नलिनै भन्छु किन भन्दाखेरि एज त्यति गएको छैन प्लस अहिलेको यो 77 सालको एससीको नानी हो र एससीको लागि जति अब यस्तो कोभिडको टाइममा त्यति धेरै पढाइहरू अगाडि लान पाएको छैन स्कुलले पनि र हामीले अब हाम्रो नमुना स्कुलले गरेको भनेको चाहिँ कोभिडको टाइममा पनि अनलाइन क्लासेसहरू रन गरेका थियौँ र त्यो रनिङ गर्दाखेरि जति फिजिकल क्लासमा राम्रो पढाइ गर्न पाउने हुन्थ्यो अनलाइनमा त्यति धेरै इफेक्टिभ थिएन त्यसले गर्दाखेरि त्यस बाबुको त्यो एससी पनि त हेर्नु पर्यो होइन उसको सोख आफ्नो ठाउँमा छन् तर कम्तीमा एउटा पढाइ लेभल जुन चाहिँ एससी त अर्को वर्ष दिन्छु भने त मिलेन त्यो हिसाबले पनि जस हाई स्कुलले चाहिँ ठिकै सोचेका छन् त्यति नराम्रो होइन ठिकै छ टाइम छँदैछ अझै सिजन 4 आउँछ त्यसको लागि अझ तयारी गर्ने एउटा चाहिँ प्लेटफर्म पायो होइन त्यो अनुसार चाहिँ अगाडि बढ्न सक्छ जस्तो लाग्छ म्यामसँग फेरि जोडिन्छ मम्मीसँग जोडिन चाहे हजुरको विचार चाहिँ के छ के लाग्यो यहाँलाई आफ्नो छोरा जब सेलेक्ट हुनु भएन तपाईँलाई आशा त थियो होला है सेलेक्ट हुन्छ अझै अगाडि जान्छ मेरो छोरा भनेर होइन हाम्रो खासै त्यस्तो थिएन अब उसले कतै नसिकेको घरैमा बसेर गरे पनि हो त्यो उनीहरूले त्यो भोइस पठाएको पनि मलाई थाहा छैन भनेपछि बाबुले एकैचोटि सरप्राइज सबैजनालाई दिनु मोबाइल चलाइरहेको छ मोबाइल खेलाइरहेको छ भन्यो के गरिरहेको छ भन्यो त्यही त हो अब अहिलेको बच्चाहरू कता कता के गरेर बस्यो होला भने भरे चाहिँ त्यतातिर भोइस उस गरेर रहेछ नाम निस्केछ मम्मी जानुपर्छ धुमराईतिर भन्यो त्यतिखेर मात्रै थाहा भएको अनि पछि पनि अब केही नगरे मान्छे अब एकैचोटि त्यतिसम्म 2-3 स्टेप जाँदा पनि अलिअलि गर्ने थिएछ ठिकै रहेछ भनेर त्यो ठाउँमा पुग्दा अलिकति कस्तो कस्तो लाग्यो अनि त्यहाँ अब त्यो सेलेक्ट नहुनु त के ठुलो कुरा र समय छँदैछ सानै उमेरदेखि ऊ सुरुवात पनि हो मलाई त खासै त्यस्तो लागेन र पनि हामी फ्यामिलीमा सबैमा त्यस्तो पनि छ त्यस्तै छ त्यस्तै हो त्यो उहाँको साङ्गीतिक यात्राको पहिलो सुरुवाती हो अन्त्य होइन यसलाई सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ है करण अनि पढ्दै हुनुहुँदो रहेछ 10 क्लासमा हुनुहुँदो रहेछ एसीको प्रिपरेसन कस्तो चल्दैछ होइन यो बारे पनि अहिले चाहिँ एकदमै पढाइतिर नै फोकस भइरहेको छ त्यही भएर खासै अब यता अब सोसल नेटवर्कतिर पनि खासै कसैले केही भन्न पाएको छैन अनि पढाइले गर्दाखेरि नै किन भन्दाखेरि इक्जाम पनि नजिकै आइसक्यो त्यो कारणले गर्दा पनि पढाइ नजिकै गर्दा भन्दा पनि अरू क्लासमा भन्दा यो 10 क्लासमा चाहिँ अलि प्रेसर हुन्छ होइन पढाइको अलि बढी हुन्छ यतिखेर यही समयमा चाहिँ यहाँलाई भोइस अफ नेपालमा जानै पर्छ होइन मैले पार्टिसिपेट हुनै पर्छ भन्ने सोच चाहिँ कताबाट आयो ल म चाहिँ अब पहिला पनि पहिलेबाट गाउँथेँ अनि त्यहाँबाट सिजन 2 तिर पनि जा भनिरहेको थियो कतिजनाले अनि सिजन 1 चाहिँ हेऱ्यो जान मन लाग्यो अनि 2 मा नि जा भनेर चाहिँ कसरी जाउँ भइरहेको थियो गएन अनि सिजन 3 मा चाहिँ ल जानै पर्ला जस्तो भएर आएछ अनि सिजन 3 मै गइहाल्यो सिजन 3 मा चाहिँ जानै पर्छ मैले सरप्राइज दिन्छु भनेको सरप्राइज भनेपछि एकैचोटि तपाईँले फ्यामिलीलाई भने स्कुलको टिचर्सहरूलाई होइन साथीभाइलाई सरप्राइज दिनुभयो स्टेजमा गएर यहाँले त हल्कै बचाउनु भएको थियो
होइन तपाईँले गत एपिसोड हेर्नुभयो अस्तिको एपिसोड कमेन्टहरूमा त करण भनिरहेको थियो नि करणलाई फेरि ल्याउनुपर्छ भनेर यति धेरै भनिरहेको थियो मैले पनि देखिरहेको थिएँ मैले अब होस्टेलमै थिएँ अनि त्यहाँबाट थाहा पाएँ जब अनि म पनि घर अनि बिदाको दिनै घर गएपछि हेरेँ मैले पनि धेरै त्यस्तो नोटिफिकेसनहरू आइरहेको थियो धेरै सपोर्ट गर्ने मान्छेहरू पनि देखिरहेको थिएँ धेरै खुसी पनि लाग्यो भनेपछि तपाईँले सुरुवातीमै यति धेरै दर्शकको मन जित्नु भएको छ हजुर त्यो बापत चाहिँ आज तपाईँले एउटा गीत सुनाउनु पर्ने हुन्छ अब ओके त्यसले भनेको नि अलिक याद आयो मलाई गाउँ होला म चाहिँ त्यही भोइस नेपालको एउटा त्यही सबै ताजा त्यही नै तिमीलाई भनु कसरी म तिम्रो साथमा भोलि फुट्दैन तिमीलाई भोको कसरी म तिम्रो अघि समाइ जान्छु म मलाई भन्न आउँदैन मलाई पोख्न आउँदैन मलाई कोर्न आउँदैन भावनाका कुरा मलाई भन्न आउँदैन मलाई पोख्न आउँदैन मलाई कोर्न आउँदैन भावनाका कुरा थ्याङ्क यू सो मच यही गीतले तपाईँले सबै दर्शकहरूलाई होइन आफूतिर तान्नुभयो जजहरूलाई पनि तान्नु भएको थियो तर मिस्टेकली उहाँले टर्न गर्नु भएन भन्छु म मेरो पर्सनल विचार चाहिँ अहिलेसम्म म्युजिक सिक्नु भएको छैन है हजुर क्लास चाहिँ लिएको छ घरमै बसेर गीत गाउनुहुन्छ घरमै बसेर दाइहरूले पनि अलिअलि यसो गर्दा मिठो हुन्छ यसो भन्दै हुनुहुन्थ्यो हजुर एकदमै तपाईँको पर्फर्मेन्स हेर्दा होइन कन्फिडेन्स लेभल एकदमै हाई थियो होइन मजाले गीत नटरै गाइरहनु भएको थियो कि तपाईँलाई भित्रभित्र चाहिँ डर लागेको थियो भित्रै त अलिकति नर्भसै भइरहेको थियो भित्रभित्रै त अलिकति बाहिर नदेखेको मात्रै भित्र त अलिकति डर तपाईँलाई पहिलोचोटि भोइस अफ नेपालको स्टेजमा टेक्दाखेरि चाहिँ दिमागमा चट्टै के आएको थियो भन्नुहोस् त्यस्तो के भन्दाखेरि त्यही प्रेजेन्ट कन्डिसन नै मेरो दिमागमा आइरहेको थियो त्यही ठ्याक्कै जे देखिरहेको थियो त्यही यस्तै खासै त्यो अरू चाहिँ केही सोच आएको थिएन अब त्यो कसरी कतै गीत पो बिग्रिने हो कि भन्ने अलिअलि कता कता चाहिँ लागिरहेको थियो त्यस्तै हो हजुर तपाईँलाई आशा थियो जजहरू टर्न हुनुहुन्छ भन्ने राइट हजुर कतै एकजनाले चाहिँ गर्छ कि भन्ने आशा चाहिँ लागि नै एकजना मात्र एकजना किन भन्दाखेरि तपाईँको जनरको नभएर जर्नल अलिकति जर्नल पनि हेरेर पनि मैले एकजनालाई नै एक्सपेक्ट गरिरहेको थिएँ तर कसलाई तृष्णा म्यामलाई नै मैले चाहिँ हजुर एक्सपेक्ट गरेको थिएँ तर उहाँहरू अरू जजहरू डिफ्रेन्ट जनरको भए पनि होइन पपलाई पनि सेलेक्ट गरिरहनु भएको छ तृष्णा म्याम तपाईँको फेभरेट हो कि त्यही भएर फेभरेटै त होइन अलिकति किन भन्दाखेरि गीत पनि अब नलिन लिम्बूको भन्न आउँदैन त्यस्तो अलिकति मोडर्नै भयो नि त नलिन लिम्बूहरूको अब तृष्णा म्यामहरू पनि त्यही भएर चाहिँ मैले त्यही सोचेर पनि मेरो पनि पर्सनल सोच चाहिँ त्यही थियो ओके पक्कै पनि तपाईँले दर्शकको मन जित्नु भएको छ होइन अब भोइस अफ नेपालको ट्यागै नजित्नु भए पनि जितेसरी नै लोकप्रियता पाउनु भएको छ त्यसको लागि तपाईँलाई बधाई दिन चाहन्छु एकचोटि सो वेलकम ओके मानसँग म जोडिन चाहन्छु हजुर करण तपाईँहरूको स्कुलमा सानैदेखि पढ्नु भयो है सानैदेखि होइन हाम्रोमा भनेको 2 इयर्स मात्र हो हजुर योभन्दा अगाडि चाहिँ हाम्रो बाबु त अर्को कुन स्कुलबाट आउनुभएको हजुर म चाहिँ उता पहिला दापासीतिर पढ्ने गर्थेँ भनेको हामी कहाँ चाहिँ 9 क्लासदेखि मात्र 9 क्लासबाट उसको स्कुलको साङ्गीतिक प्रोग्रामहरूमा सहभागिता चाहिँ कतिको छ र कस्तो छ
मेन कुरो त यसको गायनकै कुरो गर्दाखेरि साथीभाइहरूसँग मिलेर एकदमै गाउन मन गर्ने हिजो भर्खरै हामी होलीको प्रोग्राम जुन चाहिँ अब होस्टेलाइजमा हुँदाखेरि अहिले कोभिडको टाइममा अब पानीहरू त्यति युज गर्दैनौँ होइन तर अलिकति इन्टरटेनमेन्ट त गर्नु पर्यो भन्ने हिसाबले चाहिँ हामीले अब क्लासरुमभित्रै मनाएका थियौँ एकदमै रमाइलो अब कम्तीमा यो भोइस अफमा भनौँ न त्यो गाएको गानालाई चाहिँ रिभाइज गरौँ अझ अलिकति माइन्ड फ्रेस होस् भन्ने हिसाबले सबै साथीहरूसँग निकै नै रमाइलो हाम्रो करणले थुप्रै 3-4वटा भन्दा बेसी गाना गाएको थियो है अनि एकदमै रमाइलो सबैले फिल गरे अनि हाम्रो प्रिन्सिपल सरले पनि ठिकै छ त त्यो एउटा जोड्ने कोही मात्र अन्त्य होइन कम्तीमा अब हामीले एउटा सपोर्ट गर्न सक्ने भनेको क्लासमा होस् अथवा बाहिर कुनै कतै होस् होइन गाना गाउन लगाइदिएर उसलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ भनेर चाहिँ प्रिन्सिपल सर खुद नाच्नु भएको थियो होला सायद है हिजो आउँदै गर्दाखेरि उहाँहरू चाहिँ सेलिब्रेटिङ गर्दै हुनुहुन्थ्यो पछि हामीले टिका लगाइदिएर हामीले पनि गऱ्यौँ अनि हामीले लाइभ प्रोग्राम पनि गऱ्यौँ थुप्रै प्यारेन्ट्सहरूले ओहो करण बाबु भनेको उसले भोइस अफ उसमा प्रोग्राममा चाहिँ म लुबुबाट मात्र आएको स्कुलको नाम नभनेको भएर कतिले थाहा पाएन म्याम तर हामी पनि सपोर्ट गर्ने थियौँ यति राम्रो ट्यालेन्ट भएको बाबुलाई भनेर चाहिँ थुप्रै गार्जेनहरूले हिजो लाइभ प्रोग्राममा अब अर्को गाना हामीले कहिले हेर्न पाउँछौँ म्याम त्यो भनेको एउटामा मात्र इन्डिङ होइन कम्तीमा अरू प्रोग्राममा पनि करणलाई चाहिँ सपोर्ट गर्नुपर्छ है भनेर थुप्रै प्यारेन्ट्सहरूले बेलुकाको हामी लगभग कति 9-10 बजीसम्मै थियो हाम्रो त्यो लाइभ प्रोग्राम निकै रमाइलो गाउनु भयो भनेपछि तपाईँहरूको स्कुलमा सिङ्गिङ कम्पिटिसन पनि हुने गर्छ होला हजुर छ नै डेफिनेटली म्याम हाम्रोमा थुप्रै जस्तै इसी एक्टिभिटिज अन्तर्गत चाहिँ सिङ्गिङलाई पनि हामीले फोकस गरेका छौँ योभन्दा अगाडि हामीले टिका पहाडीज्यू जुन चाहिँ अब सिङ्गिङको सङ्गीतकार होइन अनि थुप्रै अरू कलाकारहरू आउनुहुन्छ र प्रत्येक वर्ष हाम्रो चाहिँ मोडल छमछमी भनेर हामीले एउटा टाइटल राखेका छौँ त्यसमा चाहिँ सिङ्गिङ गरेर थुप्रै नानीहरू जुन चाहिँ अब गिटारहरू होइन उनीहरूले प्रेजेन्ट प्लस टिका पहाडी सरले त त्यो नानीहरूलाई चाहिँ 1 इयरको कोर्स फ्री अफ कोर्स नै त्यस्तोहरू गिफ्टहरू दिनुभएको छ त्यसै गरेर हाम्रो डान्सतिर पनि मोडल छमछमी डान्स भयो सिङ्गिङको भयो होइन त्यस्तै गरेर हाम्रोमा चाहिँ भ्याली वाइड फुटबल भलिबल होइन त्यो चाहिँ हाम्रो आयोजना हुन्छ र हाम्रो अहिलेसम्ममा 12 रनिङ सिल जुन चाहिँ भ्याली वाइडमै सबैले भाग लिन पाउने ताकि नानीहरूको पढाइ सँगसँगै उनीहरूको चौतर्फी विकास होलिस्टिक डेभलपमेन्ट कसरी गर्न सकिन्छ पढाइलाई मात्र ध्यान नदिएर यी एक्स्ट्रा एक्टिभिटिजमा बच्चाहरूको इन्भल्भमेन्ट भयो भने पक्कै पनि पढाइलाई चाहिँ अगाडि लान सकिने भएको भएर चाहिँ हाम्रोमा यस्ता एक्टिभिटिज चाहिँ हुन्छ भनेपछि यहाँ क्लासहरू चाहिँ अन्य क्लासहरू के दिनुहुन्छ म्युजिक क्लास डान्स क्लास भयो अनि स्काउट छ हाम्रोमा त्यस पछाडि हाम्रो कम्प्युटरको भनिहाल्यो होइन त्यस पछाडि हाम्रो अनलाइन प्रोजेक्ट त्यो पनि छ सिटिएफको प्रोग्राम छ अहिले हामीले अहिले यो साल मात्र लागू गरेको भनेको हाम्रो चाहिँ स्ट्रिम एप्रोच छ जुन चाहिँ पढाइमा साथसाथै नानीहरूलाई चाहिँ रिसर्च मेथडबाट खालि पढाइलाई चाहिँ बुक ओरिएन्टेड नगरिकन होइन एउटा रिसर्च मेथडबाट चाहिँ कसरी ज्ञान दिन सकिन्छ बाहिरी नलेज कसरी दिन सकिन्छ भन्ने हिसाबले स्ट्रिम एप्रोच लगाएको छौँ हस् थ्याङ्क यू म्याम इन्फर्मेसनको लागि म करणसँग भन्दा पनि मम्मीसँग जोडिन चाहन्छु मम्मीको चाहिँ के छ इच्छा आफ्नो हरेक आमा बाबुको चाहिँ एउटा सपना हुन्छ आफ्नो छोराले यो गरिदियोस् त्यो गरिदियोस् यो भइदिए हुन्थ्यो होइन आमाको चाहिँ के छ इच्छा करणप्रति करणले चाहिँ के गरिदियो भने होइन मेरो इच्छा पुरा हुन्थ्यो होला भनेर सोच्नु भएको छ मैले चाहिँ पढाइमा नै राम्रो पढिदिएको भए हुन्थ्यो होला अब 3टा छोरो है मेरो अनि जेठो बाहिर लागिहाल्यो अनि माइलो ब्याचलर पढ्दैछ यो कान्छाले पनि यो अलिकति पढेको जस्तो त यो जमानामा हुँदैन पढाइलाई नै अलिकति हाम्रो मतलीको बच्चाहरू चाहिँ पढाइलाई अलिकति अगाडि नसार्ने जहीँ पनि त्यही देख्छु अब जबरजस्ती गरेर त हुन्न अनि पढिदिएको भए हुन्थ्यो भन्ने चाहिँ मेरो पहिल्यैदेखि सोच्दै थियो अब हेर्दै जाऊँ अब कुनतिर कहाँ के हुन्छ गर्दै जाँदाखेरि म्युजिकतिर लागिरहेको खुसी हुनुहुन्छ त्योमा यो एउटा मान्छेको कला हो खुसी छु यसमा त तर पनि पढाइलाई चाहिँ यो एउटा छोराले चाहिँ धेरै राम्रो पढिदिएको भए जस्तो लाग्थ्यो कि तर अब पढ्दैछ अब सानै छ अब खोइ के हुँदै जान्छ अब त्यही समयले बताउँला भनेपछि जे होस् छोराले अरू पेशा जे अङ्गाले पनि
पढाइलाई चाहिँ निरन्तरता दियोस् भन्ने आमाको चाहना होइन त ओके थोरै हामी करणको बालापनको मेरतिर ढल्क्यौँ कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ बच्चामा बाल्यमानमा त ऊ त धेरै सानैबाट धेरै नाच्ने डान्स तर त्यो डान्सलाई कसरी बिर्सियो म त पछि नाचेरै उदै गरेरै पेट पाला गर्ने रहेछ जस्तो लाग्थ्यो तर त्यो डान्सलाई उसले कसरी झट्टै बिर्स्यो अब यस्तोतिर लाग्यो साथीहरूसँग अब यस्तो गिटार सिटार बजाउने यता दाईहरूसँग त्यतिकै यो डान्स त भर्खर चाहिँ धेरै सानोमा त धेरै नाच्ने सानो बच्चादेखि नै सबैले माया गर्ने मान्छेहरूले पैसा दिने नाचा भन्ने नचाउने अनि कसैको घरतिर यसो रेडियो केही बजेको सुन्ने बित्तिकै गयो नाचिदियो फेरि नाच्ने खुट्टा लाग्यो कि नाचिदिइहाल्यो त्यो ऊ चाहिँ त्यस्तो थियो अनि अब सानो केटाकेटीदेखि नै अलिकति जो ठुलो मान्छेसँग पनि जोसँग पनि गइराख्ने मिलिहाल्ने त्यस्तो खालको स्वभावको चाहिँ थियो चण्डल चाहिँ चण्डलै थियो हेर्दा चाहिँ इनोसेन्ट देखिनुहुन्छ भित्रबाट चाहिँ निकै चलाक हुनुहुँदो रहेछ होइन दाईहरूको चाहन्चोमा चाहिँ ऊ धेरै चण्डलै थियो ओके अब फेरि हामी एउटा करणको गीत सुन्छौँ है लास्ट एउटा चाहिँ आज किन भन्ने गीत हुन्छ आज किन लाग्छ मलाई यो जिन्दगी छोटिँदैछ आज किन लाग्छ मलाई बाटोहरू मोडिँदैछ कुराहरू गर्न धेरै छन् छोटो यो समयमा यति मिठो गाउनुहुन्छ मम्मीले भनेअनुसार नाच्नमा पनि निकै पोख्तो हुनुहुन्थ्यो अरे अहिले चाहिँ नाच्नुहुन्छ कि अहिले चाहिँ अलि म्युजिकमा लागेकोदेखि चाहिँ डान्स पनि अलिकति म्युजिकमा लागेपछि इन्ट्रेस्ट बढी यतै मात्र गयो कसरी इन्ट्रेस्ट चाहिँ एक्कासी म्युजिकमा लाग्यो हाम्रो करणलाई अब घरमा दाइहरूले बजाउनु भयो होइन त्यसरी नै अनि साथीभाइहरूसँग पनि अनि गिटार बजाएर ज्यामिङ गर्ने भएपछि त्यसरी चाहिँ म्युजिक प्रति झन् आकर्षित हुँदै गयो त्यसरी नै म्युजिकमा चाहिँ लाग्यो के छ करणको भविष्यको योजना कि म्युजिक फिल्डमै लाग्ने कि अरू केही गर्ने कि के छ म्युजिक चाहिँ अब छुट्दैन नै अब एउटा पार्ट अफ माई लाइफ नै हो यो म्युजिक भनेको चाहिँ यो चाहिँ छुट्दैन नै अब आगामी दिनमा अब आफ्नै गीत पनि निक्लिन सक्छ आफ्नै त्यो सोख पनि छ आफ्नै ब्यान्ड बनाउने सानैबाट रहर थियो झन् स्कुल लेभलमै एउटा ब्यान्ड बनाउनु रहर पनि थियो अब तर स्कुल लेभलमै अलिक गाह्रो पनि भयो भने अलिकति ओके भनेपछि यहाँको रहर एउटा प्यासनै भनौँ न प्यासनै बनिसकेको छ म्युजिक भन्दा मिल्छ हजुर म्युजिक चाहिँ अब भैरव नेपाल यो सिजन यस्तै भइहाल्यो अर्को सिजनमा के छ जाने प्लान हजुर प्लान गरि पनि रहेको छु तर अब त्यो त्यति बेलाकै सिचुएसनमा पनि दर्शकको माग त यही सिजनमा छ नि माग त यही सिजनमा छ तर अब जस्तो कि अब ब्लाइन्ड अडिसनको कन्टेस्टेन्टलाई वाइल्ड कार्ड इन्ट्री नियम विपरीत भए पनि होइन दर्शकको चाहना इच्छा भयो भने त त्यहाँ नियम पनि परिवर्तन हुन सक्छ कि छ त्यो हो नि त चान्स त लिइहाल्ने हो होइन हजुर चान्स त अब पायो भने त लिने हो तर लागु नभएपछि त कसरी लिनु नै होइन र होइन जे भए पनि दर्शकको भोट हो नि त दर्शकले धेरै भोट गर्नुभयो भने त असम्भव भन्ने कुरा केही छैन होइन ओके थ्याङ्क यू सो मच केही छ कुरा गर्ने र हौ ओके हुन्छ
एउटा के मिस्टेक आएछ भने होइन हाम्रो करण राई चाहिँ खास घर चाहिँ कता हजुरको हाम्रो सङ्खुसभा मकालु गाउँपालिका धेरैले चाहिँ होइन सङ्खुसभा सङ्घसभा सोलुखुम्बुको भनिरहनु भएको रहेछ अनि त्यहाँ मिस्टेक गरेछ अरे भन्ने सुन्यो हुन्छ ल हुन्छ हस् ओके हामीले म्युजिकको कुरा कहानी पनि गऱ्यौँ स्कुलमा उसको कस्तो छ त पर्फर्मेन्स होइन पढाइको बारेमा पनि कुरा गरिसक्यौँ अब हामी थोरै पछाडि कुरा गर्छौँ जुन तपाईँहरूको करणजीको चाहिँ के अर्को पनि आइरहेको थियो भने घर चाहिँ सोलुखुम्बु हो भनेर आइरहेको थियो तर केही तपाईँलाई चिन्ने तपाईँको शुभचिन्तकहरूले चाहिँ सोलु नभएर चाहिँ भोजपुर हो सङ्खुवा सभा हो भनेर पनि भनिरहनु भएको थियो यो बारे पनि प्रश्न पारिदिनुहोस् न उहाँलाई कन्फ्युज छ कि मेरो खास घर चाहिँ सङ्खुवा सभा नै हो हजुर सङ्खुवा सभा सोलुखुम्बु अब सायद सोलुखुम्बु सङ्खुवा सभा सिमिलर सुन्यो होला त्यही अब लेख्दाखेरि पनि सायद सोलु नै त्यही गइहाल्यो होला सायद तर हुन चाहिँ खास घर चाहिँ सङ्खुवा सभा नै हो ओके सङ्खुवा सभाको हुनुहुन्छ कहिलेतिर झर्नुभयो यता काठमाडौँ चाहिँ सङ्खुवा सभा अहिले हामी 3 वर्ष जस्तो भयो झारेको हजुर त्यति धेरै भएको छैन 3 वर्ष जस्तो भएको यो बच्चालाई पढाउने क्रममा यतातिर आइपुग्यो के छ अब बच्चा म्युजिकमै बढी बच्चाको लगाव छ अब बच्चालाई म्युजिकपट्टि नै अगाडि लाने हो कि आमाको के छ म्युजिक क्लासहरू जोइन गराउने हो कि म्युजिक पनि एउटा मान्छेको राम्रो हो होइन तर अब यो जमानामा अलिकति नपढी चाहिँ नहुने देख्छु म चाहिँ आमालाई चाहिँ हाउ पढ्नै पर्छ भन्ने रहेछ त्यो नि छ अब त्यो उसकै इच्छा हुँदै जान्छ अलिकति चाहिँ पढ्नै पर्छ त्यस पछाडि चाहिँ अब के हुँदै जान्छ त्यही अनुसारले अब उसले के इच्छा गर्छ त्यही गर्दै हुँदै जाला के छ करणको चाहिँ म्युजिक क्लासहरू जोइन गरेर अझ धेरै होइन म्युजिकलाई अध्ययन गर्ने हो कि होइन म्युजिकलाई नै अध्ययन चाहिँ गर्ने नै छु किन भन्दाखेरि धेरैजनाले सजेस्ट पनि गर्नुभएको छ धेरैजनाले सजेस्ट पनि गर्नुभएको छ अब तिमीले म्युजिक क्लास नलिकन यतिको छ भने अब म्युजिक क्लास लियो झनै राम्रो पनि हुनसक्छ झनै बेटर हुनसक्छ अहिलेको भन्दा पनि भन्नु भइरहेको छ ओके भनेपछि हामी करणलाई चाहिँ एकदमै स्टेजमा आगो बालेको हेर्नेछौँ अर्कोचोटिदेखि चाहिँ होइन त योचोटि सुरुवात गरिसकेको छ अर्कोचोटि चाहिँ आगै बाल्नेछ भन्ने हाम्रो आशा छ र आगामी साङ्गीतिक यात्राको लागि यहाँलाई हामी शुभकामना दिन्छौँ साथै यहाँको एसईको होइन अलिक प्रिपेरेसन पनि चलिरहेछ त्यसको लागि गुड लक है म्यामलाई पनि थ्याङ्क यू सो मच टाइम दिनुभयो थ्याङ्क यू म्याम हजुर मम्मीलाई पनि थ्याङ्क यू सो मच हामीसँग कुरा गरिदिनु भयो हस्